म पुनः तपाईँलाई चाहिँ मोरङको लेटाङमा चाहिँ एउटा अत्यन्तै दुःखद घटना घटेको थियो। करिब 22 वर्षीय रोमन राईलाई आफ्नै खाना पकाएर दिने चाहिँ आफ्नै साथी भूपाल लिम्बू र उहाँको छिमेकी साथी सुशील दर्जीले चाहिँ विभत्स तरिकाले चाहिँ पेटमा छुरा हानी हानी आन्द्रा निकालेर मारिदिएका थिए। यी यस्ता घटना अब हाम्रो देश नेपालमा नघटुन् भन्न चाहन्छु र विभिन्न अनलाइन टेलिभिजनबाट एकसाथ म स्वागत गर्न चाहन्छु। म तपाईँको साथमा छु बिरे लिम्बू र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। आज हामी रोमन राईको आमासँग हामी यो दुःखद कुराकानी हामी मोरङको लेटाङबाट ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। हामी आमालाई हाम्रो अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छौँ। आमा नमस्ते। आमाको नाम भनिदिनु न आमा दर्शकहरूलाई। तपाईँको छोरा रोमनलाई त्यसरी उसको आफ्नै दुईजना साथीले हत्या गरेछन् आमा, कति बेला तपाईँले थाहा पाउनुभयो आमा? थाहा भएन, हुन 9 बजीतिर हामी चाहिँ खाना खाँदा नि बोलाएको बोलाएको पता पता बोलेर आउँछ, किन बोलाएको किन बोलाएको पनि थाहा भएन। अब सधैँसँगै बस्ने सँगै खाने मेरो छोराले हुर्काएको, त्यसले लुगा फाटा खाने पिउने सबै मेरो छोराले। यही भनेपछि सुशील दर्जीलाई चाहिँ तपाईँको छोराले पाल्नु भएको? मेरो छोराले पाल्नु, सानैदेखि पाल्नु भएको आमा? सानै र फुटेदेखि नै उसले मेरो छोराले नै सबै कुरो त्यसलाई खाना पिना लुगा सबै उ गरेको सबै दिएको। त्यसले नै अब गुण पिरिहाल्यो, त्यसको हातमा मरण पऱ्यो। त्यसले चाहिँ चक्कु हानेर अरूले अरायो कि बा त्यसको के थियो के गल्ती मेरो छोराको मलाई थाहा छैन। त्यो दिन चाहिँ आमा के गर्यो त्यो जस्तो सुशील दर्जीले चाहिँ तपाईँको छोरालाई चाहिँ बोलायो आमा? बोलाएको बोलाएकै घर हो, खाना खानु नि नदी नदी पटक पटक बोलाएको बोलाएकै खाना खानेछु भन्न पनि होइन। अनि तर फेरि झऱ्यो रहेछ एउटा फुट्टै केटासँग गेम पो खेल्दै थियो, फेरि बोलाएछ छिटो छिटो आएछ छिटो छ अहिले पनि त्यो पुलासमा गएछ जानु थियो कोठामा नपसि बाहिर हानिहाल्दैछ छोरीले बाहिर बाहिर भित्र पसि पाएन छ बाहिर त चेतमा हानिहाल्दैछ बाटोमा हान्यो त्यो घरमा पस्ने चेत भित्र हानिहालेको चाहिँ अनि त्यहाँदेखि हात अहिले यसो भुँडी पकिराखेको रे मलाई मारौँ मलाई सुशीले मारौँ भन्दै छिटो बोलाइदिनु बोलाइदिनु भन्दै यसो भुँडी पकिराखेको अरे अब राति पनि अब सबै सानसुन अनि हतार छिमेक निस्केर छोरालाई पठाएछ र हाम्रोमा खबर गर्नु अनि सुब्बाउले सुब्बा पनि फाल्दैछ अनि सुब्बाउले भन्नेछ र सबै जाँदा त अझै गएन छोरीहरू गयो छोरी जुवाईहरू गएर जुवाइज सुब्बाउले लाँदा लाँदै बाटोमा बितेछ। आमा हामी तपाईँसँग थोरै जोडिन्छौँ, जस्तो चाहिँ रोमन राईलाई तपाईँको छोरा रोमनलाई आमा के केमा चाहिँ सुशीलले चाहिँ दर्जीले उसको साथीले चाहिँ चक्कु प्रहार गरे छुरी प्रहार गरेछ आमा? त्यो पेटमा यसोमा ढुङ्गाले हानेछ खप्पर हुने हानेछ ढुङ्गाले अब उचाइले म धानु कि अब आँखाले देखिएन निकै ठुलो ठुलो चोट लागेको थियो आमा टाउकोमा पनि टाउकोमा पनि यसो चाल्नीमा हानेछ चाल्नीमा चाहिँ ढुङ्गाले हान्यो ढुङ्गाले हानेको चोट थियो चाल्नीमा अनि भुँडीमा चाहिँ छुरीले रोपेको भुँडीमा चाहिँ छुरीले रोपिँदैछ ए अनि हतियारहरूलाई चाहिँ अलि प्रहरीले पक्रिसकेको छ होइन अनि त्यो हत्या गर्ने त्यो दुवैजना थियो नि सुशील दर्जी र भूपाल लिम्बू होइन अनि तिनीहरूलाई चाहिँ तिनीहरूलाई सानैदेखि नै तपाईँको छोराले पालेको भन्नुभयो होइन तपाईँले? थाहा छैन त्यो दमाइलो चाहिँ पालेको ए दमाइला चाहिँ लिम्बू त म चिन्दिनँ पनि ए अनि पहिला पहिला उनीहरूको कस्तो थियो सम्बन्ध कतिको मिल्नुहुन्थ्यो उहाँहरू? साथी साथी साह्रै मिलेको नि छोरा साथीभाइसँग सबैसँग मिल्ने साथीसँग चाहिँ साह्रै मिल्छ सबैजनासँग मिल्ने उसको साथीहरू त्यहाँ छिमेकीमा थुप्रो थियो नि त्यस्तो भए त्यस्तो साथीहरू पनि म पठाइदिन्थेँ अब एक्लैमा त्यो पनि बोलाएको बोलाएको गरेर उठेछ एक्लै राति हुँदै झ्याप पारिहालेछ नि उसको कोठामा पस्नु नपाइ त्यो दिन जाने बेलामा तपाईँलाई तपाईँको छोरा रोमनले के भनेर जानुभयो? त्यही पनि भनेन र गेम खेल्दै थियो बोलाएछ जाने छुइनँ भने हिँडि गएछ नि ए आमा धेरै हुर्काउनु बढाउनु भयो हुर्काउँदा बढाउँदा धेरै तपाईँले त दुःख गर्नुभयो होला है छोरालाई? अब दुःख गरियो नि भाइ केही गर्नु कति दुःखले छजना छु दिदीहरू 4 बहिनी छ सबैभन्दा कान छ त्यही नै कति भाइ आमा तपाईँको? 2 भाइ 1 भाइको दाजु त बाहिर छ त्यो पनि बाहिरै गएर आएको ए अनि केही भनेको थिएन आमा त्यो चाहिँ उसलाई मार्ने दिन रोमनले केही भनेन? त्यो के थिएन हामीले 10 मन एकै मन त्यस्तो थिएन अब साथी छ सबैजना मिल्ने ग्रुपमा हिँड्ने त्यस्तो साथी बस्ने यता थाहा छैन सबैजनासँग मिल्ने कि मेरो छोरा अब त्यति बेला त रोमनले आमा आमा भन्दै चाहिँ त्यहाँनिर भने अरे मलाई हस्पिटल लैजाऊ आमालाई धेरै सम्झिएर त्यहाँ आमालाई धेरै सम्झेर चाहिँ रोमन भक्की भकानी अरे मलाई एम्बुलेन्समा लैजाऊ भने अरे होइन आमा? त्यसो भन्न अरे त्यो सुन्ने अब हामी त घरमा छुट्टी पनि सकेको थियौँ। अनि तपाईँहरू कति बेला आउनुभयो भरे घटना भएपछि छोरा भएको ठाउँमा कति बेला पुग्नुभयो आमा? म पुगिनँ ऊ म चाहिँ ऊ नाति मिनीहरूसँग बसेँ उसको आमा बाउ गयो छोरी र ज्वाइँ चाहिँ अनि आफ्नो बाबा गएर मेरो
अनि छोरी चाहिँ बस्छ नि ससुरा चाहिँ लगो छ विराटनगर विराटनगर लानुभयो डक्टर चेक गर्न नपाइने बितेछ डक्टर पुर्याउन नपाइकन बित्यो डक्टर चेक गर्नु त छुन नि पाएन अनि राति लगाएको भोलिपल्ट दिउँछ यतिखेरि होला यो कुराको आमा तपाईँको छोरालाई त्यसरी चाहिँ तपाईँको आफ्नै छोराको साथीले चाहिँ विभत्स तरिकाले चाहिँ छुरी हानी हामी मारिदिएका छन् होइन त्यस्ता हत्यारा अब हाम्रो देश नेपालमा अरूको कुरा सुन्यो कि खोइ के हो कि खोइ त साथीभाइसँग मलाई बाँधेको लडेको मलाई थाहा छैन अहिलेसम्म सबैसँग मिल्ने साथ खाने साथीभाइलाई आफू नखाने खालको साथ खाइदिने अलिअलि चाहिँ आफू नलाग्ने ए के खाने कुरा छ साथीहरूमा खालि साथीभाइसँग त खालि घर पऱ्यो भने साथीभाइले उसले मान्छे साथीहरूसँग चाहिँ धेरै मिल्नुहुन्छ साह्रै मिल्ने साथीहरूले पनि रोमान भनेपछि रुख हुन्छ साथीहरूलाई रोमान भनेपछि धेरै हिँडिहाल्ने त्यो दिन त त्यो दमाले त कोले के भन्नु नि अब मेरो छोराले पालन पोषण गर्नु हुर्काउनु बढाउनु अनि मेरो छोरामा चाहिँ केही नआइलाग्नु फेरि अब कस्तो कारवाही होस् जस्तो लाग्छ आमा तपाईँको छोरालाई मार्नेलाई चाहिँ नभए त साथी पठाइने थियो छिमेकी उसको साथीहरू थुप्रै थियो एक्लै कुदेछ नि राति हुने हामीले गएको पनि थाहा भएन न सो दिदी भेनालाई थाहा भयो न मलाई नै जाने बेलामा कसैलाई थाहा भएन कसैले थाहा भएन अनि त्यो जो त्यो तपाईँको छोराले हुर्काए भन्नुभयो नि सुशील दर्जी कि सुनिल दर्जी कि सुशील दर्जी भन्नु होइन अनि त्यसको चाहिँ कस्तो थियो दानी बेहोरामा अगाडि उनीहरू खोइ थाहा भएन त्यसको पनि घरमा पनि लिएर आउँथ्यो मेरो छोरासँग अब सँगै हिँड्ने जे भन्यो त्यही मान्ने त्यस्तो आनी बानी मलाई त्यसको पनि केही थाहा थिएन मेरो छोरा नि साथी साथी भयो जोसँग नि मिल्ने लिम्बु खम्बु कोचे मेचे भएको जति सबै साथी नै टुलाउने ए अनि तपाईँको छोराले त त्यहाँ त पुल हाउस दोकानहरू पनि खोल्नु भएको थियो अरे नि दोकान पुल हाउस सुरु गर्दैछु पुल हाउस सुरु गर्दा पुल हाउस सुरु गरिसक्छ ए सानै उमेरमा नाति नातिना के छ छोराको विवाह पनि गरिसक्नु भएको हुनुहुन्थ्यो नाति छ आमा हामी जोडिन्छौँ जस्तो यति बेला तपाईँ दुःखमा हुनुहुन्छ होइन तपाईँ धेरै पिरमा हुनुहुन्छ व्यथामा हुनुहुन्छ होइन पक्कै पनि नेपाल सरकारले हत्यारालाई कारवाही गर्छ कानुनमा त हामी यही अपेक्षा गरौँ र हत्यारा पनि पक्रिसकेको छ भनिदिनुहोस् न ती त्यस्ता अपराधीलाई कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ हामी त्यही कुयो मर मेरो छोरा जस्तो कुहायो सँगै आउने सँगै सुत्ने सँगै खाने के कारणले त्यस्तो भयो जस्तो के कारण मलाई नै थाहा छैन न दिदीहरूले थाहा छ न मलाई नै थाहा छ पैसाको कुरा गर्थ्यो नि आमा त्यो चाहिँ बुझ्नु भएको छ कि छैन तपाईँले हजुर पैसाको कुरा लेनदेन नमिलेर त्यस्तो मलाई केही थाहा छैन कति धेरै सपना गल्ती हाम्रो नै गल्ती देखाउनु छ त्यो कुरा चाहिँ मलाई थाहा छैन आमा कति धेरै सपना थिए होइन छोरालाई त्यति दुःख गरेर हुर्काएको छोरा दुःख गरेर हुर्काएको बढाएको आज यो अर्काको हातमा मर्दा आफ्नै साथी उसले नै पालन पोषण गर्नु उसै अब उसको हातमा मरण पर्नु अब कसको चाहिँ मन मान्ला त धेरै ती मारेर हुनेबाट त्यसलाई हामी एकैतालमा मार्छौँ त्यस्तो पहिले गल्ती थियो छैनको गल्ती केही थाहा भएन जस्तो यहाँबाट जाने बेलामा अथवा अन्तिममा छोराले के भन्नुभएको थियो तपाईँसँग कुरा भनेको थियो हामी बोल्नु त पाइन्न अब त्यसो त्यसो घटना भयो अब पहिला त खायो ओरेर बोलाएको बोलाएको पटक पटक गर्दा हिँडे गर्छ जाँदैछु नभने किन थाहा नभइकन त्यस्तो हामीले त्यो केही हुने थिएन सङ्ख्यामा त्यो थाहा भए त म साथी पठाइदिन्थेँ कि नजा भन्थ्यो होला त्यो पैसा खोइ मसँग न त्यो केटाले आमा पैसा दिएन त रोमानले पनि भन्नुपर्छ न मलाई नै त्यस्तो कुराकानी केही थिएन त्यो अहिले त्यो बेकारमा अरू पनि लाग्यो पैसा दिएन त्यो भने त अरू चाहिँ लाग्यो न मसँगै कुरा गर्नुपर्छ तपाईँको छोराले पैसा दिँदैन हाम्रो काम गरेर भन्नुपर्छ मलाई म आमा थिएँ त त्यो तिनीहरू जे नै मार्नु भनेको थिएन होला नि हामी आमा बाउ थियौँ उसको दाजु दिदी भेनहरू छ किनकि हामी पनि किन दिएन भने बा हामी पनि किनपान गरेर त्यो दिन्थ्यौँ त्यो बेकारमा आरोप लाग्यो त्यो पैसा छैन दिएन भने त पहिलेदेखिको दुश्मनी हुनसक्छ है उनीहरूले चाहिँ सोचिरहेका थियो होला त्यसो सोचेको थिएछ हामीलाई अब के छ भने अर्काको दोस्रो हामीलाई के छ भने उनीहरूको मनको कुरा कहाँ कहाँ थिएछ त्यो अरू सत्तुले बच्चीसँग उचालेको त्यो दमाइलो के हो कि हामीले केही बुझेको छैन त्यो पैसा दिएन भने त्यो आरोप मात्रै लाग्यो यस्तो बुढेसकालमा हुनुहुन्छ तपाईँ होइन बुढेसकालको सहारा बुढेसकालको लौरो भाँचिएको छ होइन कति धेरै चिन्ता छ कति धेरै पिर छ बुढेसकालमा रुँदै रुँदै बस्नु परेको अवस्था छ छोराको कमाइ खामला भन्दा त छोरा
आमा जाने ठाउँमा छोरा त्यसो बोलेर खाइदियो के गर्नु चिन्ता नगर्नु आमा होइन अब यो न्याय पाउनुहुनेछ नेपालको कानुन पनि धेरै छ होइन अपराधीहरू पत्ता लागिसकेको छ अब कडाभन्दा कडा उनीहरूलाई सजाय हुनेछ पनि हात बर सम्झिरहेको त्यो उनीहरूदेखि कहिले ननिस्क्यो हस् त आमा एकदम शोक सन्तृप्त परिवारमा हामी हार्दिक समवेदना प्रकट गर्छौँ अनि चाँडै तपाईँहरूको छोराको यो यसरी हत्या गरेको छ होइन चाँडै न्याय तपाईँहरूले पाउनुहोस् हस् त है आमा।